नमस्कार, म बुद्ध। आज राजा रानी तालमा रमाइलो गर्न जाँदैछौँ। जाँदा जाँदै राँके रवि भेडेटार सडक हुँदै जानुपर्ने भएकोले सडकको अवस्था पनि हेर्दै जानेछौँ। भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरी सब्सक्राइब, लाइक, कमेन्ट सेक्सनमा कमेन्ट सेयर गरी सरसल्लाह सुझाव प्रतिक्रिया राख्दै जानुहोला। यति बेला पाँचथर र इलाम जिल्लाको सिमानामा रहेको पुरानो चिसोपानी पञ्चमी बजारमा आइपुगेका छौँ। आश्चर्य कुरा त के छ भने सिमाना भएको कारणले इलाम र पाँचथर टेक्दै अगाडि बढ्दैछौँ। बाटो निकै बिग्रेको पाइयो। बाइक कुद्न नै झन्डै हम्मे हम्मे पर्ला जस्तो, तैपनि सहज तरिकामा कन्याटार बजार आइपुगेका छौँ। कन्याटार बजारदेखि झनै अप्ठ्यारो बाटो लाग्यो, तैपनि गोदुला भुजुला तालमा पुग्यौँ। यो ताललाई छोडेर अर्को भिडियो बनाउने शर्तमा राजा रानी ताल नै गुड्यौँ। यहाँनिर बाटो कटिङ हुँदै रहेछ। यो देख्दा सानो कुराको याद आयो। 2075 सालमा प्रधानमन्त्री केपी शर्मा ओलीले बाटो कालोपत्रेको लागि शिलान्यास गरी भारतीय कम्पनीले ठेक्का सम्झौता गरी काम सुरु गरेको। यस सडक बनिसकेपछि पर्यटकलाई प्राकृतिक सौन्दर्य र दर्शनीय स्थलहरूको जानकारी प्रदान गराउनका साथै कृषि क्षेत्रमा निकै अब्बल राख्दछ। सांस्कृतिक र प्राकृतिक स्थल धेरै भएकोले पहुँच पुग्छ नै। पर्यटकहरूको लागि यो सडक उपयुक्त मार्ग भविष्यमा बन्नेछ। बाटोमा थोरै स्रोत साधन र जनश्रम देख्दा अझै पनि समय लाग्ने पक्का पक्की देखियो। तर पनि बाटो लोडरले पेलेको कारणले पिच भन्दा कम लागेन। ठ्याक्कै हामी यति बेला धनकुटा जिल्लाको 6 नम्बर बुधबारे बजारमा आइपुगेका छौँ। यहाँ आइपुग्दा बाटो निकै सहज नै पाइयो। अब छिट्ट नै राजा रानी ताल पुग्नेछौँ। यहाँबाट जानकारी पाए अनुसार 1 घन्टामा पुग्न सकिन्छ रे। हामीलाई थाहा छैन कतिखेर पुग्न सकिन्छ। यहाँबाट हामी देब्रे साइडतिर मोड्यौँ। दर्शक महानुभावहरू, यति बेला हामी फाइनली रूपमा धनकुटा जिल्लामा रहेको राजा रानी तालमा आइपुग्यौँ। अबको भिडियो यो तालको बारेमा सामान्य जानकारीका साथ रहनेछ। यस ठाउँमा पुगिसकेपछि हामीलाई सहज तरिकाको राम्रो बिसाउने ठाउँ चाहिएको छ। त्यसैले हामीले यस तालको वरिपरि घुम्दै खोजीमा छौँ। यो तालको वरिपरि बजार बीच सबैतिर तोरण तानेको भेटियो। यो परम्परागत कार्यले समुदायको एकता, बाध्यता र सांस्कृतिक संरक्षणको माध्यम बनेको हुन्छ। त्यसैले यो चलन नेपालको समृद्ध सांस्कृतिक विरासतको महत्त्वपूर्ण हिस्सा हो भन्दा फरक नपर्ला। Thank you.
यो तालले आफैमा सुन्दरता बोकेको रहेछ। हेर्दा सफा र हरियो पानी छ। केही बोट डुङ्गाको व्यवस्था पनि रहेछ। माछा देख्न सकिन्छ। पहाडी क्षेत्रमा पोखरी हुनुका अप्रत्यक्ष रूपमा धेरै फाइदा छ, किनकि पानीको आपूर्ति र संरक्षणको लागि महत्त्वपूर्ण भूमिका हुन्छ। वातावरणीय सन्तुलनको सहायता र जलस्रोतको प्रबन्धनमा मद्दत पुर्याउँदछ। अरू कारणहरू मध्ये स्थानीय जनसङ्ख्यामा रोजगारको स्रोतको रूपमा पोखरी निर्माण सहयोग पुर्याउँदछ। यहाँ त्यस्तै देखियो। मनमोहक दृश्यहरू अवलोकन गर्नका लागि धेरै स्थान बनाइएको रहेछ यहाँ। राजारानी ताल धनकुटा जिल्ला स्थित एक प्रमुख पोखरी हो, जसमा प्राचीन इतिहास छ भने प्रमाण पोखरी हेरिसकेपछि पाइन्छ। पर्यटकहरूको प्रमुख गन्तव्य पनि हो। यति बेला चाहिँ यो तालको म उत्तरी भेगमा चाहिँ आइपुगेको छु। उत्तरी भेगमा पर्दछ यति बेला चाहिँ होइन, पर हामीले देख्न सक्छौँ एकदमै ठुलो ताल रहेछ। पर्यटकहरूको प्रमुख गन्तव्य हो रे यो ताल। प्राकृतिक सौन्दर्य, चारित्रिक महत्त्वपूर्ण र प्राचीन इतिहासले पर्यटकहरूको रोजाइमा पर्दछन् अरे। बेला चाहिँ लगभग म पूर्व भागतिर रहेको छु र यो पूर्व भागतिर रहँदाखेरि चाहिँ एकदम पोखरी ठुलै देखिँदैछ। यो माथिसम्मको ताल ठुलो रहेको छ। हुन त राजारानी ताल भनिसकेपछि दुईवटा ताल हुनुपर्ने, तर समयको अभावले अर्को ताल खोज्ने प्रयास गरेनौ। यो तालले नै हामीलाई निकै बेर भुलायो। मेरो अध्ययनले यस तालको इतिहास, प्राचीनता र ऐतिहासिक महत्त्वपूर्ण प्रमाणित गराउँदछ भन्ने लाग्यो।
त्यति बेला चाहिँ दक्षिणी भूभागमा हामी रहेका छौँ। दक्षिणी भूभागबाट हेर्दा चाहिँ यो ठाउँलाई यस्तो देखिँदो रहेछ। राँके रवि भेरेटार सडक खण्डको केही दृश्य र राजारानी तालको राम्रो अवलोकन गर्नुभयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? कुनै सरसल्लाह सुझाव प्रतिक्रिया कमेन्ट बक्समा राखी यो च्यानललाई सब्सक्राइब लाइक कमेन्ट सेयर गरिदिनको लागि अनुरोध गर्दै म बुद्ध पनि बिदा चाहन्छु। हवस् त, नमस्कार। अर्को भिडियोमा फेरि भेटौँला।